आइसीसी विश्वकप क्रिकेट लीग टू अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृंखलामा नेपालले नामेबियालाई दुई विकेटले हरायो यो जितमा एक महत्वपूर्ण भूमिका निर्वाह गर्ने खेलाड़ी हुन् सन्दीप लामिछाने तर यो जितको एकातिर खुसियाली मनाइरहँदा अर्कातिर बलात्कार जस्तो जघन्य अभियोग लागेका सन्दीप लामिछानेलाई मैदानमा उतारेको भन्दै संसदमै आलोचना भयो मंगलबार नामिबिया विरूद्धको एक दिवसीय खेलमा लामिछानेले पनि खेलेका थिए उनले महत्वपूर्ण तीन विकेट लिए तर सन्दीपमाथिको अभियोगमा न्याय निरूपण नहुँदै मैदानमा उतारेको भन्दै प्रश्न उठेको छ प्रतिनिधि सभाको बुधबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्र सांसद सुमना श्रेष्ठले नेपाली क्रिकेट टोलीमा नाबालिक बलात्कारका आरोपित सन्दीप लामी छानेलाई नेपाली क्रिकेट टीमको सदस्य बनाएकोमा प्रश्न उठाइन् उनले नेपाली टोलीमा बलात्कारका आरोपित रहनुले राष्ट्र सामु प्रश्न उठाएको बताइन् सांसद श्रेष्ठले बलात्कारका आरोपीलाई राष्ट्रको प्रतिनिधि बनाउने र न्याय निरूपणमा भएको ढिलाइले पीड़ितलाई मानसिक आघात पुगेको पनि बताइन् न्यायपालिकाको काम दुरूस्त र पारदर्शी हुनु पर्यो सबैको पहुँचमा हुनु पर्यो त्यस्तो नहुँदा समाज कानूनी मुद्दामा पनि विभाजन हुन थालिसकेको छ सन्दीप लामिछानेको मुद्दा हेरौं त्यो कहिलेसम्म छिनोफानो गर्छौ यतिका समय लाग्ने हो भने आरोपितको नाम सार्वजनिक किन गरियो उनले भनिन् राष्ट्रको प्रतिनिधि भएको व्यक्तित्वको यति ठूलो मुद्दालाई सामान्यकरण गर्न नमिल्ने भन्दै उनले भनिन् एउटा बलात्कार आरोपितलाई राष्ट्रको प्रतिनिधि बनाउन हाम्रो नैतिकताले कसरी दियो पीड़ितहरूलाई झनै ठूलो मानसिक अवसादमा धकेल्ने जोखिम बढ छ आरोप लगाएको व्यक्तिले राष्ट्रलाई प्रतिनिधित्व गर्दा पीड़कको मानसिक अवस्था कस्तो होला बलात्कारको आरोपितलाई राष्ट्रिय टोलीमा रहँदा पीड़कको सुरक्षा मानसिक र सामाजिक अवस्था कस्तो होला भनेर उनले प्रश्न गरेकी थिइन् सन्दीप उच्च अदालतको आदेशपछि बीस लाख धरोटीमा रिहा भएका हुन् उनको मुद्दा भने जिल्ला अदालत काठमाडौँमा अझै विचाराधीन रहेको छ